निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी गणेशमान सिंहको व्यक्तित्व बारेमा चर्चा गर्दैछौँ। यसै सन्दर्भमा अन्य कुरा जोडौं। सिर्जनामा गणेशमान सिंह, जसले आफ्नो पसिनाको कमाइले भरपेट खान एक धरो लाउन पाउँदैन, उनीहरूका लागि त्यो दिलाउन भनी म राजनीतिमा लागेको हुँ। गणेशमान सिंह 2001 सालतिर दार्जिलिङमा भेट हुँदा उनले देखेका गणेशमान बारे कृष्णचन्द्र सिंह प्रधान भन्छन्, दुब्लो सिकटे शरीर भएको, अपरिचित, कालो कालो ख्याउटे अनुहार, न होचो न अग्लो, बाक्लो ओठ र ससाना आँखा भएको उत्साही मान्छे गणेशमान पो रहेछन्। उनलाई त्यो बेला देख्नेले 2046 सालमा त अन्दाज नै गर्न नसक्दो रहेछ। यो उनका यस्ता अनेकौं पत्र छन्, तीमध्ये यहाँ भन्न खोजिएको सृजनात्मक पाटो हो। गणेशमान सिंहको जीवनलाई नजिकबाट हेर्दा उनी एक राजनैतिक नेता तथा प्रजातान्त्रिक योद्धाका रूपमा मात्र हेरेर मूल्याङ्कन गर्दा अलिक अपूर्ण होला जस्तो लाग्छ। उनी एउटा विचारक र चिन्तक पनि थिए, साथै उनी भित्र एउटा स्रष्टा पनि सशक्त रूपमा सल्बलाइरहन्थ्यो। उनले गरेका भाषण, अन्तर्वार्ता र लेख रचना पढ्दा पनि स्रष्टाको झल्को पाइन्छ। कतिपयका मनमा यस्तो लाग्न सक्छ उनले औपचारिक शिक्षा कम लिएका हुन्, त्यसो हुँदा खास कति नै ज्ञान होला र भन्ने पनि छन्। तर यी सब झुटा साबित हुन्छन् उनका रचना पढ्नेलाई। यस विषयमा गणेशमानका आफ्ना छुट्टै धारणा छन्। हाम्रो समाजमा राजनीति गर्न राम्रो पढालेखा व्यक्ति हुनुपर्छ कि त उसँग प्रशस्त सम्पत्ति हुनुपर्छ। यदि यी दुई मध्ये एउटा पनि नहुनेले राजनीतिमा लाग्नु व्यर्थ हो भन्ने निष्कर्ष 2000 सालतिर निकालेका हुन्। त्यसैले राजनीतिमा जस्तो सुकै कडा सजाय पाए पनि सहन गरेर टिकेको हुँ भन्छन्। मसँग प्रशस्त सम्पत्ति पनि छैन र बीपी कोइरालाले जस्तो पढे लेखा पनि हुन सकिएन। उनले औपचारिक शिक्षा आएपछि दोस्रो वर्षमा पढ्दै छोडेर राजनीतिमा लागे पनि उनी भित्र रहेका चेतना हेर्दा एउटा राजनीतिक शास्त्री अथवा समाजशास्त्रीको जत्तिकै विचार प्रस्फुटन भएको पाइन्छ। उनले त्यो कुरा विक्रम सम्वत 2004 सालमा लेखेको लेखबाट प्रष्ट हुन्छ। उक्त लेखमा नेपाली राष्ट्रिय कांग्रेसको कचिङ्गल किन र त्यसको वास्तविकता के हो त्यसबारे भएको सत्य तथ्य बाहिर ल्याउन सत्य के भनेर एउटा पुस्तिका निकाले। उक्त पुस्तिका विक्रम सम्वत 2004 सालमा आर्यभूषण प्रेस ब्रह्मघाटबाट प्रकाशित भएको थियो। यसै लेखका आधारमा उनीमा भएको सृजनात्मक प्रतिभा देखिन्छ। उनले नेपाली राष्ट्रिय कांग्रेसमा देखिएको विभाजनको मूल कारण के हो भन्ने कुरा प्रस्तुत गरेका छन्। गणेशमानको सत्य के भन्ने लेखले तत्कालीन समयमा आएको राजनैतिक समस्यालाई समाधान गर्ने उपाय र समस्या के हो भनेर आम समुदायमा प्रष्ट कुरा राखेका छन्। यसको सार उनले भनेका छन्, क्रोधात्मवती सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशात्य प्रणश्यति। क्रोध नै भ्रमको जननी हो, भ्रमले स्मृति हरण गर्छ, स्मृति हरण भएपछि बुद्धिनाश हुन्छ,
बुद्धिनाश भएपछि योगपरायण बुद्धिनाश हुन्छ। त्यसपछि पुरुष आफ्नो श्रेय र साधनाबाट च्युत हुन्छ। त्यसैले नेपाली राष्ट्रिय काङ्ग्रेस पतन हुनु र विभाजन हुनुको प्रमुख कारण पनि यही थियो कि श्रीकृष्णले गीतामा भनेका यी कुरामा पनि मिथ्या हुन्छन् र भन्दै गणेशमान सिंह राष्ट्रिय काङ्ग्रेस विभाजन हुनुको मूल कारण क्रोध र अहमता नै हो भनी बताउँछन्। उनी आफ्ना रचनामा गीताका श्लोक प्रयोग गरेर झुटो आरोप लगाउनेका लागि यिनै र यस्तै उक्तिले खण्डन गर्थे। साथै लेख रचनामा उखान टुक्का र व्यङ्ग्य अनि अनेक सूक्तिले भरिएका हुन्थे। यस्तै समसामयिक विषयमा पद्म शमशेरले विक्रम सम्वत 2004 सालमा जारी गरेको संविधानलाई पनि व्यङ्ग्यात्मक ढङ्गले नबज्नी ढ्याङ्ग्रोको सयपतकार नामको लेखमा प्रष्ट पारेका छन्। उक्त लेख विक्रम सम्वत 2005 मा युगवाणी पत्रिकामा प्रकाशित भएको थियो। विक्रम सम्वत 2004 मा जारी भएको संविधानका बारेमा उनी भन्छन्, यस विधानले त मानिसलाई यस्तो भान हुन्छ कि नेपालका श्री 5 महाराजाधिराज पनि पशुपतिनाथ जस्तै एउटा निर्जीव मूर्ति नै ओहिबक्सन्छ। धर्मढुङ्गी राणाले आफ्नो स्वार्थ रक्षाका निम्ति जनताका आँखामा छारो हाल्न पशुपतिनाथको नाउँ लिए झैँ श्री 5 को नाम लिई आफ्नो बकुल्ला भगतको प्रदर्शन गरेका छन्। यो संविधानले केही गर्दैन भन्ने उनको ठम्याइ हो। उनको भनाइ छ, कागलाई बेल पाक्यो हर्ष नबिस्मात। यसरी उनी भित्र रहेको व्यङ्ग्य चेतना प्रत्येक रचनामा त्यत्तिकै पाइन्छ। गणेशमान सिंह राष्ट्र र राष्ट्रियताका सवालमा सचेत देखिन्छन्। तत्कालीन समयमा राणा सरकारको व्यवहारले वाक्क दिक्क भएका नेपालीहरूमाथि अझ विदेशी प्रभुको शरण परेर भए पनि आफ्नो स्वार्थ पूर्तिका लागि राणाले गरेको व्यवहारमा नेपालमाथि अमेरिका र अङ्ग्रेजको गिद्धे दृष्टि नामको लेखमा कडा प्रहार गरेका छन्। उनी भन्छन्, आफ्नो तुच्छ स्वार्थ पूर्तिका लागि 100 वर्षदेखि 1 करोड जनतालाई अनेक किसिमले उखु चुसे झैँ चुसी, नाङ्गा, भोका र अशिक्षित बनाएर नपुगी पुनः बेलायत जस्ता खुङ्खार शासकबाट उम्केको नेपाललाई अमेरिका जस्तो पुँजीवादी र अर्ध साम्राज्यवादी देशको बन्धकमा सुम्पन खोजेको कुरा विभिन्न पत्र पत्रिकामा प्रकाशित लेखले देखाउँछ। उनी बेलायत र अमेरिकालाई शेर र सवाशेरको विशेषण दिन्छन्। यसरी गणेशमानको चिन्तन हेर्दा राष्ट्रिय स्वाभिमानलाई कसरी जोगाइराख्ने भन्ने विषयमा केन्द्रित छन्। उनको यो लेखले नेपाललाई अमेरिका र बेलायतको जस्तो दृष्टिकोण रहेछ भन्ने प्रश्न हुन्छ। यो लेख विक्रम सम्वत 2005 मै युगवाणीमा प्रकाशित भएको थियो। यसले उनमा रहेको राष्ट्रवाद र देश प्रेम छताछुल्ल देखिन्छ। यस्तै श्री 3 मोहन प्रभुको स्वर्गारोहण लेखमा व्यङ्ग्य र बौद्धिकता मिसिएको छ। यो लेखले कतै मोहन शमशेर स्वर्ग गई पो हालेछन् कि भन्ने भान पर्न सक्छ। उनी भन्छन्, कालले कुतकुत्याएको हिरण्यकश्यपुको कानमा भगवानको नाम खट्के झैँ सायद तपाईँ जस्ता सत्यानाश रूपी काल सर्पको मुखभित्र पसिसकेका अभागी व्यक्तिको कानमा जय महाराज जस्तो इहलोकमा सुख सम्पत्ति र परलोकमा मोक्षदायी पवित्र नाम पनि खट्क्यो होला। तपाईँ हामी जस्ता दुर्भाग्यले अँगालो हालेका व्यक्ति होइनौँ कि जय नेपाल जस्तो अशुभ शब्द रटी रटी भोक र दरिद्रताको बोझ बोकी हिँडौँ। हामीलाई नेपाल देशले के गरेको छ र दयासागर महाराजको जय मनाउनु सट्टा नेपालको जय मनाई धोती न टोपी भई हिँडौँ। फेरि तपाईँ भन्नुहोला, श्री 3 प्रभुले मात्र के गरी बक्सेको छ र? श्री 3 प्रभुले मात्र के गरी बक्सेको छ र? श्री 3 प्रभुले हामीलाई मौसुफको पेटमा काटी काटी पाली बक्सेको छ, पोसी बक्सेको छ। त्यसैले श्री 3 लाई तोमेव माता च पिता तोमेव भनेर गणेशमानले श्री 3 माथि व्यङ्ग्य प्रहार गरेका छन्। अझ यहाँ उनी भन्छन्, कुनै देशद्रोही संस्थाको मुखपत्र, कानपत्र, आँखापत्रको वाहियात सम्पादन गरेर आफ्नै गोडामा बन्चरो हान्ने काम छोडी आफ्नै आँखा, कान, बुद्धिमा लागेको खियावाला तालचा खोल्नुहोस्। यसरी श्री 3 मोहन प्रभुको निन्दा गर्ने युगवाणीका भट्टराई बन्धुको के गल्ती भयो होला? यो कुरा काशीका गल्लीमा छारो खान नपाएका भूत झैँ डुल्ने भट्टराई बन्धुका खिउँटे अनुहारले जनाउँछ। गणेशमानका लेखमा व्यङ्ग्यसँगै समाजको गति र सामाजिक चित्रण समेत पाइन्छ।
कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।